वाणिज्य संघ का, उद्योग वाणिज्य महासंघ का केंद्रीय अध्यक्ष आदरणीय चंद्र ढकाल, वरिष्ठ उपाध्यक्ष मनचा सिंह, अतिथि कडाउ ग्लोबल आईएमबी बैंक सबै का लागि बैंक सरकार फलाएको एमालेको काङ्ग्रेसको माओवादीको भनेर हामीले तुष्टिकरण
सरकार मेरो हो, सरकार नेपाल हो, नेपाल को सरकार नेपाल को राज्य जब सम्मा पनि हुँदैन तब सम्मा कुनै क्षेत्र पनि हुँदैन भन्ने कुरा बुझ्दा छन् भने आउनुस् त्यसमा बहस गरौँ, छलफल गरौँ। सरकारका नीति कार्यक्रममा होलान् कमजोरी, त्यो सच्याउन सरकार तयार छ। हामीले पटक पटक सरकारको नीति कार्यक्रम, सरकारको बजट या सरकारका संयन्त्रका कार्यक्रमहरूमा हामी सबैको प्रतिक्रिया सकारात्मक छ। नीति कार्यक्रम ठिक छ भन्छौँ, बजट ठिक छ भन्छौँ, मौद्रिक नीति ठिक छ भन्छौँ, मौद्रिक नीतिले सकारात्मक सन्देश दियो भन्छौँ। लगानीका क्षेत्र पनि सरकारले परिभाषित गरेको छ। हाम्रो आइटी सेक्टर, हाम्रो इनर्जी, हाम्रो एग्रिकल्चर इन्डस्ट्री लगायतका क्षेत्रहरू प्राथमिकीकरण छन्। लगानी सम्मेलन गऱ्यौँ, नीतिमा सुधारका प्रयासहरू गऱ्यौँ, तैपनि लगानी मैत्री वातावरण बनेन। बनाउने दायित्व सरकारको मात्र होइन, बनाउने दायित्व राज्यको हो, सरकारको, निजी क्षेत्रको पनि हो। आखिरी निजी क्षेत्र उत्साहित भएन भने कहाँनिर हो निजी क्षेत्र निरुत्साहित भएको? आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी सहकार्य गर्न तयार छौँ। अहिलेको जस्तो बलियो दृढ सरकार कहिले पाउनुहुन्छ? नीतिमा सुधार गर्नुपर्छ भने पनि कहीँ समस्या छैन, सरकार तयार छ। आज सरकारलाई बेठिक देख्ने, राज्य कमजोर हुने अनि हामी रमाउने खालको कुराले हाम्रो समृद्धिको यात्रा तय हुँदैन। त्यसैले तीन तहका राज्यका, आजको राज्यको संयन्त्र, तीन तहको सरकार बिचको सहकार्यबाट हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छौँ, निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ। हामी लतारेर होइन, हामी सँगै हिँडाएर सहकार्य गर्न चाहन्छौँ। सरकारका नीतिसँग लतारेर होइन, सरकारको नीतिमा पनि हामी सहकार्य गर्न चाहन्छौँ। आज मैले भन्नै पर्ने हुन्छ, मौद्रिक नीति ठिक छ, हामी सबैको प्रतिक्रिया हो, तर वित्तीय क्षेत्रमा पैसा थुप्रिएर बसेको छ, सहकारी क्षेत्र अस्त व्यस्त छ, निजी क्षेत्रले लगानीको क्षेत्र पनि भन्छ, लगानी गर्न पनि तयार छैन। वित्तीय संस्थाहरू, हिजो थुप्रै ब्याङ्कहरू थिए, ब्याङ्क मर्जर भए, एउटा ब्याङ्कका ग्राहकहरूले अर्को मर्जर भएको ठुलोले त्यसलाई आफ्नो ग्राहकको रूपमा नबुझ्ने, उत्पादनमा, औद्योगिकमा, उद्यमशीलतामा, लगानीमा अझै पनि हिचकिचाएको अवस्था छ। किन किन हिचकिचाइरहेको छ नेपालको वित्तीय क्षेत्र? लगानीको क्षेत्र मौद्रिक नीतिले तय गरिदिएको छैन, तय गरिदिएको छ तैपनि किन विश्वास गर्न सकिरहेको छैन? अब यति बेला उद्योग मन्त्रालयको तर्फबाट हामी राष्ट्र ब्याङ्कलाई, हामी अर्थ मन्त्रालयसँग, निजी क्षेत्रसँग, वित्तीय क्षेत्रसँग बसेर अब किन अलमल हो यसमा छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ। अब पुँजी, ठुला ठुला हाउसिङहरू, ठुला ठुला घरहरू, काठमाडौँका जग्गाहरू, तराईका महँगा जग्गाहरूमा लोन दिएर अब नेपालको उत्पादन वृद्धि हुँदैन। उत्पादनमा, रोजगारीमा लगानी गर्नुपर्नेछ। आज मसँग सिप छ, मसँग क्षमता छ, मसँग इच्छा शक्ति छ, मसँग पैसा छैन, पुँजी दिनुहोस् भन्दा वित्तीय क्षेत्रले किन विश्वास गर्न सकिरहेको छैन? हाम्रो उद्योग भने त लघु हो, घरेलु हो। आज स्टार्टअप नीति आएको छ, स्टार्टअपले के सन्देश दिएको छ? कुनै युवाको आफ्नै पौरखमा, आफ्नै सामर्थ्यमा, आफ्नै विवेकमा, कुनै नवीन सोचका साथमा म काम गर्छु भन्यो भने बजटको अभाव हुने आजको नीति युवाहरूले भोग्नुपर्ने? किन निराशा छायो? राज्यको एक अर्बले हुँदैन, सबै वित्तीय क्षेत्रले आज त्यसको तयारी गर्नुपर्नेछ। ब्याज आउँदैन भन्ने, कहाँबाट असुल गर्न सकिन्छ भन्ने मानसिकता हो भने त्यो मानसिकता त्याग्नुपर्ने हुन्छ। आज निजी क्षेत्रका ठुला व्यक्तित्वहरू तपाईँहरूकै, वित्तीय क्षेत्रमा तपाईँहरूकै वर्चस्व छ।
मैले भन्नै पर्ने हुन्छ, तपाईँहरू किन हिचकिचाइरहनु भएको छ? सरकारले गर्नुपर्ने के हो? त्यसैले हामी लगानी मैत्री वातावरण बनाउन सरकार हर सम्भव कोसिस गर्छ, गरिरहनेछ, सहकार्य गर्न तयार छ, हामी काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ। तर आज लगानीका क्षेत्रहरूको दिशानिर्देश भइसकेपछि पनि आज निजी क्षेत्रले सरकारलाई, सरकारले निजी क्षेत्रलाई हामीले फरक किसिमले हेर्ने हो र बुझ्ने हो भने हाम्रा अहिलेका निजी क्षेत्रसँग परेको समस्या सम्बोधन गर्न सकिँदैन। हाम्रा सार्वजनिक मञ्चमा हाम्रा यिनै गीतहरू हामी डुब्यौँ हामी यो भयौँ भन्ने रोइलो गर्ने बेला होइन, यतिखेर पन्छ्याएर अहिलेका चुनौतीहरूलाई सम्भावनामा बदलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा अब यो उद्योग वाणिज्य सङ्घ ललितपुरको यो 45 वार्षिक साधारण सभा, यसले केही निष्कर्ष निकालोस्, धेरै ठुला यो फोरम उद्योग वाणिज्य महासङ्घको अध्यक्ष लगायतकाहरू थुप्रै प्रदेश सरकारको उपस्थिति छ, स्थानीय सरकार सहभागी छ, अरू व्यवसायहरू यहाँका अनुभव र अनुभूतिहरूलाई आज एउटा सही खालको निष्कर्ष निकालेर अगाडि बढ्न तपाईँहरू तयार हुनुहोस्। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय नेपाल सरकार यहाँहरूको साथमा रहनेछ। म यो कार्यक्रमको धेरै धेरै सफलताको शुभकामना गर्दै व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।